अध्यक्षमा अशोक कुमार खनाल बहत्तर मत दिएर विजय हुनुभएको छ। त्यसै गरी उपाध्यक्ष खुल्लामा वीरेन्द्र केसीले 81 मत दिएर विजय हुनुभएको छ। उपाध्यक्ष महिलातर्फ भगवता पाण्डेले 74 मत दिएर विजय हुनुभएको छ। यसै गरी सचिवमा विनोद गैरेले 85 मत विजय हुनुभएको छ। सहसचिवमा अनिल नेपाली निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। सहसचिव अर्को सहसचिव अनिल चाहिँ समावेशताको हो र सहसचिवमा हृदय कुमार भूषालले 84 मत दिएर विजय हुनुभएको छ। कोषाध्यक्षमा रुक्मणी भूषाल 77 मत विजय हुनुभएको छ। यसै गरी महिला सदस्यमा सरिता भूषाल र सरिता भूषाललाई निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी सदस्यमा सागर परियार 74 मत दिएर विजय हुनुभएको छ। आदिवासी जनजाति सदस्यमा अम्बिका श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी निर्वाचनले अन्य सदस्यहरूमा म नाम मात्र भन्छु, अशोक चौहान, गोपाल प्रसाद भट्टराई, घनश्याम पौडेल, जितेन्द्र खत्री, बसन्त विक, बाबुराम रसाई ताम्राकार, विष्णु खनाल, लक्ष्मण घिमिरे सदस्यमा विजय हुनुभएको छ। त्यसै गरी केन्द्रीय परिषद सदस्यमा विष्णु प्रसाद भूषाल र सूर्यप्रसाद भूषाल खुल्लातर्फ निर्वाचित हुनुभएको छ भने पार्वता श्रेष्ठ महिलातर्फ र मधुकुमार श्रेष्ठ जनजातितर्फबाट निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। यसै गरी प्रदेश परिषद सदस्यमा गोमा भूषाल महिलातर्फको पटकमा निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसरी यसै गरी यो प्रदेश सदस्यहरूमा हाम्रो यहाँ 8 यो प्रदेश परिषद सदस्य हुन सकिने, हामीसँग यो दरखास्त दिने बेलामा 7 मात्र दरखास्त परेको हुनाले सबै साथीहरू निर्वाचित हुने निर्वाचित हुनुभएको छ। निर्वाचित हुने प्रदेश प्रदेश सदस्यहरूमा महिलातर्फ गोमा भूषाल र अन्य खुलातर्फ अशोक पौडेल, बस कमल विष्ट, किशोर भूषाल, देवेन्द्र केसी, विजय केसी र मेहरसिंह केसी गरी 7 चाहिँ निर्विरोध निर्वाचित हुनुभएको छ। म यी सबै निर्वाचित साथीहरूलाई निर्वाचन मण्डलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु र तपाईँहरूको यो आगामी कार्यकाल निकै सुन्दर हुनेछ। यहाँका आम जनताको चाहिँ विशेष गरेर तपाईँहरू चाहिँ आँखाको नानी जस्तो गरेर अथवा प्रत्येक चिजहरूलाई चाहिँ निष्पक्षतापूर्वक आफ्नो चाहिँ कार्य सम्पादन गर्न सकिनेछ र तपाईँहरू साँच्चै आवाजहीनहरूको आवाज बनेर जानुहुनेछ भन्ने विश्वासका साथ यो घोषणा यी साथीहरू निर्वाचित भएको घोषणा गर्दछु।